अबु बाउ हजुर कुन कारले हात जोड्छ कारले नै हात जोड्छ त लाटी बुढी नमस्कार त हात जोड्दैन त खालि उल्लु बराउँछ मलाई मात्र सोच्दै जान्छु अनि यसो वरिपरि हेर्छु अब मलाई चाहिँ फेरि ए अनेक थरी त्यो के अरे टुक्का जोडेर चाहिँ बनाउन आउँदैन मलाई चाहिँ वास्तविकमा जे छ अर्ग्यानिक कुरा जे छ त्यही मात्रै बोल्न आउँछ सुन्नुहोस् हजुर हाम्रो त मास गर्न नि सुरु भयो धन्य लौबिनी भएर होला खाँदा पनि बेलौकी दिन्छ लक्ष्य त मेरो पनि चन्द्रमा छुनेले के हो के गर्नु भगवान्ले जन्मिँदा पहेटा राख्नै बिर्सेछ खेतमा जाँदा बारीमा जाँदा बनाइन्छ अनि बाटोभरि हामी त्यही भिडियो हेर्दै आउने हो अनि बेलुका पोस्ट गर्ने हो नौवटा सासुहरूको एउटी बुहारी माया कतिको पाउनु भएको ए माया त के भन्नै नपर्ने सबैजनाले सपोर्ट गरिदिनुहुन्छ के ल मम्मी अब टिकटक बनाउने भनेपछि सबैजना हुन्छ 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 बाबाहरू मम्मीहरू सबैजना मैले हजुर बना के अरे बाबाको त बनाएको छु हजुरबाबाको हजुर पहिली बुहारी दुई तिनजना जेठाजु हुनुहुन्छ उहाँहरूले बिहे गर्नुभयो होइन अनि पहिलो नै मै हो भनौँ न त्यही भएर नै होला सबैको चिज भएको है भाग्यमानी नि यति भयो कि बिबी भरेर अमेरिका जान्छु भनेर एयरपोर्टसम्म पुगेको थिएँ एयरपोर्टबाट त तिम्रो त घाँसकाटी मान्छे कोही पनि भने चाहिँ भनेर फर्काइदिए बाउ भन्नु के अरे भन्छु म अनि उहाँले अनि हजार भन्नुहुन्छ त्यहाँ लगाएर अनि पानीमा आगो लाग्यो भने माछा के गर्छ होला भन्छु त्यहाँ लगाएर उहाँले के भन्नुहुन्छ भने के गर्ने ढुङ्गा पनि लुक्छ भन्नुहुन्छ अनि म चाहिँ लाटी बुढी पानीमा नि आगो लाग्छ त भन्छु अनि ओ गाउने हो कसले हो मेरो कुरा काटेको यहाँ घाँटी छिन्नै लगाइसक्यो यसो हेर्दै जान्छु किन होला भनेर यसो हेरेको त कुरा काटेर भाइ चाहिँ तिमीहरूलाई बज्या बजी नि हो सबैभन्दा बढी गएको नै त्यो बेलौती हो होइन बेलौती काण्ड त्यो चाहिँ अब हालेको एक घन्टामै 20,000 लाइक मात्रै 20,000 पुग्यो अनि त्यसपछि मलाई म त 12 बजे 2 बजे नि उठेर हेर्ने क्या अनि उहाँ मेरो बुढालाई नि थाहा छ क्या अनि 1 मिलियन कट्ने बित्तिकै म यति उफ्रेँ कि यति उफ्रेँ है अँ एक्लै एक्लै होइन सबैजना थियो अनि यहाँ हाम्रो टिकटक चलाउने भान्जाहरू देवरहरू हुनुहुन्छ क्या अनि ओ हेर मेरो त यति पुग्रेँ भने म सबै त्यो लाजे नमानेका सबै गाडी उफ्रिँदै हिँड्दैछु क्या दर्शकवृन्द नमस्कार हेर्ने खबर अनि हाम्रो टिभी एचडीमा हार्दिक स्वागत छ म डिबी बुढाथोकी हामी यतिखेर गोर्खातिर आइपुगेका छौँ पछिल्लो समयमा लुकेर रहेका प्रतिभाहरूलाई एउटा देखाउने प्लेटफर्म बनेको छ टिकटक त्यस्तै प्रतिभा अनि एकदमै रमाइलो जनमानसलाई एकदमै हँसाउने त्यस्तो कमेडियन बहिनीको घरमा आइपुगेका छौँ यतिखेर कसरी हँसाउनुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा त कुराकानी गर्दै गर्दा तपाईँले थाहा पाउनुहुनेछ र उहाँलाई धेरैले मन पनि प्राय दिनुभएको छ कति भिडियो त लगभग 2.8 मिलियन पनि गएको छन् र बहिनीसँग कुराकानी गर्दै गर्दा यो सबै कुराहरू थाहा हुनेछ म सर्वप्रथम बहिनीलाई स्वागत गर्दछु बहिनी नमस्ते अनि स्वागत छ नमस्ते सुरुमै हात बाल्नुभयो त तपाईँ अनि खोकी कमेडियन भन्दै गर्दाखेरि चाहिँ पहिले नै सुरुवातीमै हाँसो दिन लाग्नुभयो कि नमस्ते मेरो नाम सिरु थापा मगर गोर्खा टक्सारमा छौँ हामी तपाईँ एकदमै अहिले यो समयमा पछिल्लो समयमा तपाईँ एकदम भाइरल हुनुभएको छ कारण के हो यसको राज के हो बताइदिनु पऱ्यो हाम्रो दर्शकहरू अब राज के भन्ने अब त्यही हो सबैजनाले मन पराइदिनु भयो अब आफूमा भएको अलिअलि देखाउँदाखेरि सबैले मन पराइदिनु भयो त्यही हो सबैले मन पराइदिनु भयो तपाईँ एउटा खालको गाउँले अनि अर्ग्यानिक बनी पनि बोल्नुहुन्छ अनि त्यो माथि अझै कमेडियन त्यसरी शब्द क्रिएसन कसरी हुन्छ तपाईँको शब्द क्रिएसन कसरी हुने अब खै अब सोच्दै जान्छु अनि यसो वरिपरि हेर्छु अब मलाई चाहिँ फेरि ए अनेक थरी त्यो के अरे टुक्का जोडेर चाहिँ बनाउन आउँदैन मलाई चाहिँ वास्तविकमा जे छ अर्ग्यानिक कुरा जे छ त्यही मात्रै बोल्न आउँछ अब त्यही भएर पनि होला है मान्छेहरू भाइरल त अनेक थरीकाले अनेक कुराले भएका छन् तर तपाईँभित्र भएको एउटा त्यो जुन खुबी छ त्यसलाई हामीले एकदमै सम्मान गरेर यहाँ तपाईँको घरसम्म आइपुगेका छौँ तपाईँको 2.8 मिलियन जुन भिडियो हेर्नु भएको छ दर्शकले त्यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न कारण त्यो कसरी बनाउनु पुग्नु भएको थियो अनि के गर्दाखेरि बनाउनु भएको थियो त्यो टिकटक
अब यस्तो हो, अब मेरो भन्यो चाहिँ अब दैनिक भन्यो मेलापातमै बित्छ है, अनि त्यही क्रममा अब हाम्रो दैनिक टिकटक बनाउने चाहिँ खाजा खाए पछाडि चाहिँ टिकटक बनाउने हाम्रो कार्यक्रमै हुन्छ क्या, टिकटक बनाउने टिमै छ हाम्रो। अनि त्यही बेलामा अनि अब खाजा आउन ढिलो भयो, मास गोड्दाखेरि खाजा आउन ढिलो भयो, अब के गर्ने त भन्दाखेरि अनि एकजना काकीले हाम्रो घर बेलौती छ बेलौती ल्याम त्यही खाम भन्नुभयो, अनि त्यहाँ ल्याएर यहाँ धनियालाई बोलाएर अनि बेलौती मगायो, अनि बेलौती भनेको अम्बा के हजुर अम्बा, अनि त्यहाँ ल्याएर होइन अब के बनाउनु त टिकटक भन्दाखेरि बेलौती देख्यो ठ्याक्कै, अनि अब हाम्रै आमाहरू पनि धेरै कमेडियन हुनुहुन्छ नि त हाम्रो मेलाको आमाहरू, अनि त्यहाँ ल्याएर अनि के बनाउने भन्दाखेरि अनि ल म यसो भन्छु तपाईँहरू यसो भन्नु नि त हुन्छ भने, अनि त्यही भएर अनि सुन्नुहोस् हजुर हाम्रो त मास गर्न नि सुरु भयो धनिया लोभिने भएर होला खाजा पनि बेलौती दिन्छ भनेर भन्नुभयो क्या। त्यसपछि कमेन्ट कस्तो आयो मान्छेहरूको फिडब्याक? कमेन्ट त धेरै अब सबैजनाले के अरे गाउँको गाउँको धेरै याद आयो, अनि अर्ग्यानिक मान्छे भन्नुभएको सबैजनालाई समेटेर बनाउनु भएको कति रमाइलो भन्नुभएको नि सबैजनाले। जस्तो तपाईँको त्यो खा भिडियो जुन हुन्छ उश्रृङ्खल खालको हुँदैन, गाउँले परिवेशले समेटेर अनि अर्ग्यानिक बोलेर बोल्नुहुन्छ त्यही माथि, अनि त्यो भएर पनि धेरैले मन पराइदिएका हुन् कि, अनि शब्द जुन क्रिएसन छ शब्द जुन संयोजन छ त्योमा नै एकदमै हामी पनि ओतप्रोत भएर चाहिँ तपाईँका भेट्न अनि कुराकानी गर्न आएका थियौँ कि। एउटा त्यसपछि धेरैले मन पराएको अर्को एउटा डाइलग पनि भनिदिनुहोस् न टिकटकमा आएको। अर्को डाइलग धेरै पछि त्यही हो के भने ए लक्ष्य त मेरो पनि चन्द्रमा छुनेले के हो, के गर्नु भगवान्ले जन्मिँदा पहेटा राख्नै बिर्सेछ। यो जुन हुन्छ नि तपाईँले यस्तो गरिदिनु हुन्छ नि भिक्टोरी जुन फोटो खिच्दाखेरि दुईवटा आउँला यसो थाडो पारेर भिक्टोरी भनेको हो अरे त्यो सङ्केत गरेको हो अरे भन्छन् कसै कसैले, तर यो जुन तपाईँको हात यस्तो जान्छ आउँला त्यो चाहिँ त्यसको अर्थ चाहिँ के हो? यसको अर्थ केही छैन है, अब मैले म पहिचान मात्रै हो मेरो यो पहिचान मात्रै भन्ने नि भयो क्या, सबैजनाले अब यसो हेरेर यसो गर्दा मन पराइदिनु भयो, अब मान्छेलाई जसले जुन मन परा जे गर्दा मन पराउँछ त्यहीलाई नै अगाडि बढाउने हो, अनि त्यही भएर मैले पनि अरू सबैमा जे गरे पनि लास्टमा चाहिँ यस्तो गर्न चाहिँ कहिले नि छोडिनँ कि। तपाईँको त्यो औँला ठाडो पार्नेले पनि मान्छेले प्राय चिन्छन् होला है? सबैजनाले प्रायले के गर्नुहुन्छ भने के अरे के भन्नु भन्नु के अरे के भन्नुहुन्छ भने अरू कुरा त त्यस्तै हो, लास्ट लास्टको पोज चाहिँ अचम्मै मनपर्छ भन्नुहुन्छ क्या, अचम्मै मनपर्छ भन्नुहुन्छ। यो तपाईँहरूतिर अचम्मै भन्ने छ, हाम्रो पश्चिमतिर चाहिँ जातिवित्ती मनपर्ने भन्छन् है आफ्नो आफ्नो गाउँको ठेक ठेक हो। अनि हाम्रो सिरु बहिनीसँग कुराकानी गर्दै गर्दाखेरि तपाईँ विवाहित पनि हो करे? हजुर हजुर। यसरी जुन टिकटक बनाउनुहुन्छ विवाहित स्त्री त कतिपय त एउटा खालको परिबन्धमा बाँधिएका हुन्छन्, तर तपाईँ यति राम्रोसँग जुन खालको टिकटकमा तपाईँको आफ्नो पर्फर्मेन्स देखाउनु भएको छ, घर परिवारबाट के त्यस्तोहरू श्रीमानबाट त्यस्तो कुराहरू केही आउँछ आउँदैन नबना यस्तो गर्न हुँदैन भन्ने खालको कुराहरू के? त्यस्तो त छैन, अब त्यस्तो छैन, अब किनभने अब मेरो घरमा भनेको दुईजना दाजुभाइ मात्रै छोरो के अरे नन्द आमा जुन नभएको घर है, अनि त्यही माथि बाबा मम्मीले धेरै बुझ्नुहुन्छ अनि बुढाले पनि धेरै बुझ्नुहुन्छ, त्यस्तो छैन त्यस्तो त हुँदैन। मलाई बुहारी बन्न आएको छोरी भइयो? हजुर छोरी छु म, एकदम म बुहारी भन्दिनँ नि त, सासु ससुरालाई बुवा आमा भन्नुहुन्छ के भन्नुहुन्छ? म त मम्मी बाबा नै भन्छु, सासु ससुरा कहिले पनि भन्दिनँ, मम्मी बाबा नै हो, म देवरलाई देवर कहिले भन्दिनँ, खालि सानबाबु हो, उहाँको नामै सानबाबु सधैँ सानबाबु, अनि म त्यस्तो भन्दिनँ। श्रीमान तपाईँको परिवारहरूसँग पनि हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। यो हुन्छ नि टिकटक बनाउँदाखेरि एकदमै रमाइलो, आफूलाई पनि साह्रै रमाइलो लागेको क्षण कहिले छ कि छैन? आफूलाई तपाईँको टिम छ एकदमै त्यो सम्झे बनाइसकेपछि पनि त्यो सम्झि हाँसेको पलहरू छ कि? त्यो सम्झि हाँसेको पल त ग्रुपमा चाहिँ कुन भिडियो छ प्राय गरी सबै हुन्छ, अब एकचोटि बनाइन्छ, अब खेतमा जाँदा बारीमा जाँदा बनाइन्छ, अनि बाटोभरि हामी त्यही भिडियो हेर्दै आउने हो, अनि बेलुका पोस्ट गर्ने हो, प्राय गरी हामी सबै त्यस्तै हुन्छ। कतिको हाँस हुन्छ तपाईँको टिमहरू त्यो बनाउँदै गर्दाखेरि? एकदम रमाइलो टिम छ। टिम चाहिँ तपाईँको घरको वरिपरिका दिदीबहिनीहरू हुन्? हजुर मेरो सबै सासूआमाहरू मात्रै हुनुहुन्छ, फेरि सासूआमाहरू हजुर सबै सासूआमाहरू मात्रै, मेरो एजको यहाँ यो टक्सार यो यति टोलमा चाहिँ बुहारी छैन, मै नै हो फर्स्ट, अनि हजुर मै नै फर्स्ट, त्यही भएर सबैजना सासूहरूले माया पनि गर्नुहुन्छ, अनि टिकटक बनाउने भयो भने चाहिँ सबैलाई तम्सिन्छ। सासूको तपाईँ एउटा बुहारी हो यो टक्सारमा? एकजना तिन एकजना दुईजना तिनजना चारजना पाँचजना छ सात आठ नौ नौ घरको चाहिँ एउटा बुहारी हो म।
नौवटा सासुहरूको एउटी बुहारी, एक्लै बुहारी हजुर, एक्लै माया कतिको पाउनु भएको छ? ए माया त के भन्ने नपर्ने, सबैजनाले सपोर्ट गरिदिनुहुन्छ के। ल मम्मी हो टिकटक बनाउने भनेपछि सबैजना हुन्छ हुन्छ हुन्छ, बाबाहरू मम्मीहरू सबैजना। मैले हजुर बना के अरे बाबाको त बनाएको छु, हजुर बाबाको त्यसरी झुक्याएर आफन्तीहरूसँग झुक्याएर कुराकानी गरिरहेको क्षण एउटा सेयर गरिदिनुहोस् न। त्यो के अरे मैले म क्यामेरा अन गर्छु के अरे मोबाइलको क्यामेरा अन गर्छु रेकर्ड गर्छु है, अनि फुपूले फुपूलाई फुपू भन्छु अनि उहाँले हजुर भन्नुहुन्छ। ओ फुपू भन्नु के अरे भन्छु म अनि उहाँले अनि हजार भन्नुहुन्छ, त्यहाँ लगाएर अनि पानीमा आगो लाग्यो भने माछा के गर्छ होला भन्छु, त्यहाँ लगाएर उहाँले के भन्नुहुन्छ भने के गर्ने ढुङ्गा पनि लुक्छ भन्नुहुन्छ, अनि म चाहिँ लाटी बुढी पानीमा नि आगो लाग्छ त भन्छु अनि त्यो लास्टको पोज पनि हामीलाई पनि एकदमै मन परेको पोज हो क्या। त्यो पोज चाहिँ बनाउने अथवा त्यस्तो पोज गर्ने तपाईँलाई कहाँबाट त्यसरी सोच्नुभयो त कसरी गर्न पुग्नुभयो? यस्तो हो न हजुर सुरु मेरो एउटा भिडियो त्यो आकाशमा तारा जुन एउटा कुरा भन्छु माया सुने नि सुन नसुने नसुन भन्ने धेरै गयो है। अब सामान्य मान्छेको त्यो धेरै कति भन्नाले 100 के त्यस्तै पुग्यो क्या, अनि त्यसपछिबाट खासै भएको थिएन त्यहाँबाट, अनि सुन माया भन्नुभयो, अनि त्यो सुन माया जब तिमी नजिक नजिक सर्छौ तब अमिलाम ल कहाँ आउँछ कालीकाल त बासान साबुले नहुने गर न म यहाँ भन्छ नि यसो गर्छु। अनि फर्स्टमा यो पोज गरेको यही नै भाइरल भइदियो, अनि त्यहाँबाट मलाई के लाग्यो भने होइन मैले यसलाई नै कन्टिन्यू दिनुपर्छ भनेर भन्नुभयो, अनि त्यही भएर यही पोजलाई नै अनि कन्टिन्यू दिइरहेको। त्यो डियर एक्सको पनि कुरा थियो नि एउटा, डियर एक्स तिम्रै यादमा दिनरातै रुने दिन कहिले आएन मख नपर, अनि त्यो पछाडि नाचे नि हुन्छ नाचे हजुर हजुर नाचे पनि छु क्या, त्यो पछाडि चाहिँ नानीलाई जिस्क्याउँदै त्यो छ नि सिरु बहिनी जुन तपाईँले टिकटक बनाउँदै गर्दाखेरि सुरुका भिडियोहरू अथवा त्यो एकदमै भाइरल हुँदै जाने अथवा 1 मिलियन 2 मिलियन जाँदै गर्दाखेरि कहिलेकाहीँ त्यो खुसीले सुतेकै नसुतेको सेन छ कि छैन? मेरो अब सबैभन्दा बढी गएको नै त्यो बेलौती हो होइन, बेलौती काण्ड त्यो चाहिँ अब हालेको 1 घन्टामै 20,000 लाइक मात्रै 20,000 पुग्यो, अनि त्यसपछि मलाई म त 12 बजे 2 बजे नि उठेर हेर्ने क्या, अनि उहाँ मेरो बुढालाई नि थाहा छ क्या, अनि 1 मिलियन कट्ने बित्तिकै म यति उफ्रेँ कि यति उफ्रेँ है। एक्लै होइन सबैजना थियो, अनि यहाँ हाम्रो टिकटक चलाउने भान्जाहरू देउहरू हुनुहुन्छ कि, अनि ओ हेर मेरो त यति पुग्रे भने म सबै त्यो लाजै नमानेका सबै गाडी उफ्रिँदै हिँड्दैछु क्या, अनि सबैजनालाई सुनाएँ आमाहरूलाई पनि सबैलाई सुनाएँ यसरी पुगेछ भन्दाखेरि उहाँहरू नि धेरै खुसी हुनुभयो। अब बिचराहरू कहिले पनि यो गाउँबाट कोही त यो गाउँबाट अन्त ठाममा नौलो काठमाडौँ समेत नपुगेको आमाहरू हुनुहुन्छ है, उहाँहरूलाई क्यामेराको अगाडि ल्याउन पाउँदा सबैको अगाडि चिनाउँदा पाउँदा नि मलाई एकदम धेरै खुसी लाग्छ क्या। मेरो हाम्रो यहाँ सासुआमाहरू नै धेरै यस्तो हुनुहुन्छ क्या, अब खालि घरको काम मात्रै भन्ने अरू केही पनि नभन्ने, यो गाउँमा त म आउँदा समेत झ्याउरी लाउने स्थिति पनि थिएन क्या, त्यस्तो पनि थिएन। अनि म आइसके पछाडि म बिहा भए पछाडि जेठमा भयो, त्यसको अर्को सालको वैशाखबाट फागुनमा मैले सबैलाई जम्मा गरेर अनि वैशाखबाट चाहिँ महिला समूह गठन गरेर अहिले जे होस् झ्याउरे लाउने स्थिति अहिले अरू सबैमा रमाइलो गर्ने स्थिति चाहिँ पुगेको छ क्या। भनेपछि यो समाजले नै तपाईँले त परिष्कृत परिमार्जित गर्दै जानुहुन्छ? हजुर त्यस्तो समेत थिएन क्या, अब कति हाम्रो आमाहरू कति लाज मान्नुहुन्थ्यो, अब हाम्रै मम्मी भनौँ अब फोटो खिच्नलाई लाज लजाउने मान्छे अनि अरूको अगाडि बोल्न लजाउने मान्छे, अहिले त क्यामेरा भाइसित जसको अगाडि नि बोलिदिनुहुन्छ है, अनि त्यस्तो समेत भयो क्या। त्यतिसम्म तपाईँले यो समाजलाई बदल्नु भयो? हजुर बदल्नु भन्दा नि अब त्यस्तै भन्नु पऱ्यो, अब सबैजनालाई यस्तो गर्नुपर्छ भनेपछि त गर्नुपर्छ पछाडि हट्नै हुन्न है भनी भनिदिन्छु म, अनि उहाँहरूले मेरो कुरा नमान्ने कोही पनि भएन क्या, सबैजनाले मेरो कुरा मान्नुहुन्छ। आइसकेपछि यो ठाउँमा गरेका कामहरू के छन् बहिनी? यो ठाउँमा गरेको काम भनेपछि अब जुन विवाह गरेर आउनुभयो त्यसपछि यो समाजमा गरेका राम्रा कार्यहरू पनि सेयर गरिदिनुहोस्। यो समाजमा गरेको भनेर चाहिँ मैले त्यही महिला समूह गठन गरेँ, त्यसपछि समितिमा अझै पनि सचिव मै नै छु, अनि त्यही नै हो अरू त खासै छैन, अब बिस्तारै गर्दै जान्छु नि। कतिसम्म पढ्नु भयो? मैले ब्याचलर फर्स्ट इयर सेकेन्ड इयर
पढे लेखेकी बहिनी के अरे बुहारी घरमा भित्रदाखेरि होइन समाज त्यतिकै खुसी समाज पनि एउटा तपाईँ आशा लाग्दी एउटा बुहारी हुनुहुन्छ नौ घरको एउटा बुहारी होइन त हजुर नौ घरकै एउटा बुहारी अहिले हाल चाहिँ पछि पछि आउनु होला नि कतिपय पहिली बुहारी हजुर पहिली बुहारी दुई तिनजना जेठाजु हुनुहुन्छ उहाँहरूले बिहे गर्नु भएको होइन अनि पहिलो नै मै हो भनौँ न त्यही भएर नै होला सबैको चिज भएको है अनि हामी परिवारसँग पनि जुटिनेछौँ दसैँ कसरी मनाउनु भयो कसरी मनाउने चलन छ यहाँ अस्ति हिजो अस्ति मात्रै दसैँलाई बिदाई गरियो दसैँ त अब कसरी मना भन्ने है अब भन्न लाजै भन्नु होला अब मेरो बिहा गरेको पाँच चार पुरा भएर पाँचमा गयो मान्या थिएन टिकाको दिन मानियो अनि भोलिपल्ट मा भाडा माझेर गइयो त्यही हो मेरो दसैँ गएको नै दसैँको परिवेशमा पनि तपाईँले टिकटक बनाउनु भयो कि नै बनाएको छु नि एउटा भाडामा अनि के बनाएको छु भन्दाखेरि हामी जस्तालाई त यो दसैँ तिहार भन्ने चाडपर्वमा नआए नि हुन्थ्यो त्यसैले सरकार खाने मात्र होइन भाँडा मात्ने नि पाहुना पठाइदेऊ भनेर भन्नेछ क्या भनेपछि पाहुना आएपछि खाना मात्रै आउँछन् भाँडा मात्दैनन् भन्ने खालको हो अनि अर्को चाहिँ दसैँको परिवेशमा माइतबाट फर्किँदै थिएँ खोला तर्नलाई बाइक गरेर उहाँले बिस्तारै डोर्याउँदै ल्याउनु भएको थियो म चाहिँ हिँड्दै थिएँ अनि के बनाऊँ त भन्दाखेरि सबैजनाले दक्षिणाको कुरा मात्रै गर्छन् है अनि त्यही भएर मैले पनि टिका लगाएको नि के टिका र जमरा लगाएको नि के पोस्ट गर्नु त भिडियो सरी टिका र जमरा लगाएको नि भिडियो के पोस्ट गर्नु छ र बाबै दक्षिणा त खाममा जोडेर आएको एक रुपियाँ प्लस पाँच रुपियाँ हुन्छ बराबर छ रुपियाँ यस्तो क्या तपाईँ अस्ति त्यो एउटा टिकटक बनाउनु भएको थियो जुन आफ्नो बुवा आमालाई दसैँको बेलामा भेट्न जानुभएको थियो अलिकति बताइदिनुहोस् न त्यहाँ टोल तपाईँले टिकटकमा भन्नुभएको छ यो टोलको नामै जुम्ल्या टोल हो भनेर चाहिँ भन्नुभएको थियो हजुर त्यो टोलको नामै जुम्ल्या टोल हो किनभने हाम्रो पहिलेदेखिको बाजु बराजीदेखिको उहाँ जुम्ले नै छ अझै पनि भदाहरू दुईवटा भदाहरू राम्रो छु जुम्ल्या नै छ के टोलमा सबैले जुम्ल्या नै जन्माउने हो जुम्ल्या नै जन्माउने भन्दा पनि त्यो टोलमा जन्मिन्थ्यो पनि अनि त्यो टोलमा भनेको जुम्ल्याको रामलक्षुको सन्तान मात्रै छ क्या अरू छैन रामलक्षुको राम लच्छु खलकको लच्छु बाजुको खलक म परि भने अनि उतापट्टिको दाइहरू हुनुहुन्छ भने राम खलकको छ क्या त्यही भएर जुम्ल्या टोल भनेको सुरुमा जुम्ल्या जन्मिनु भयो राम लक्ष्मण उहाँकै सन्तानहरू मात्रै छन् अहिले हालसालै चाहिँ छैन अहिले 17-18 वर्ष भयो होला भदाहरू उनीहरू चाहिँ छ जुम्ल्या नै यसरी भाइरल हुँदै गर्दाखेरि हुन्छ नि जसले पनि एउटा बोलेको उखान के पनि भन्छन् भन्दाखेरि एउटा नेपालीमा उखान छ बोलेको आगो सबैले ताप्छ अहिले जुन तपाईँ सामाजिक सञ्जालमा भाइरल हुँदै गर्दाखेरि म्युजिक भिडियोहरू अथवा कतैबाट त्यो सिरियलहरूमा खेलिदिने खालको त्यस्तो अफरहरू कसैले गरिसकेको छैन त्यस्तो त छैन यदि अफर पाउनुभयो भने खेल्नुहुन्छ किन घर परिवारबाट सपोर्टका कुराहरू हुन्छन् तपाईँका व्यक्तिगत कुराहरू हुन्छन् त्यस्तो छ कि छैन घर परिवार त सपोर्ट भइहाल्छ अब यदि पाइहाल्यो भने खेलिहाल्छ नि एकचोटि एउटा मिठो डाइलग टिकटकको मिठो डाइलग सहित तपाईँको पोज पनि जाओस् न त्यसको लागि त सोच्नै पर्छ पुरानै होस् के भन्ने त एउटा नभए लाइभ दिनुभएको छ ए हुन्छ अर्को गरौँ होइन ऊ छोडिदिनु नि त म भन्छु नि त यस्तो के भन्ने भन्दा गाउँले हो मेरो त घाँटी छिन् घोकुरो छिन्नै लायो किन होला भनेर यसो हेर्दै गएको त कुरा काटेर भन्नुपर्छ क्या अहिले ल डाइलग साइडको पोज पनि दर्शकहरूले धेरै मन पराएको पोज पनि जाओस् ओ गाउँले हो कसले हो मेरो कुरा काटेको यहाँ घाँटी छिन्नै लगाइसक्यो यसो हेर्दै जान्छु
किन होला भनेर यसो हेरेको त कुरा काटेर भाइ चाहिँ तिमीहरूलाई बज्या बजी नि हो एकदम हुन्छ हामी कुराकानीसँग फेरि तपाईँको परिवारसँग पनि बसेर अन्तरङ्गा कुराकानी गर्नेछौँ साक्षात्कार गर्नेछौँ बहिनी अहिलेलाई भने बिदा दिनुहुन्छौँ समय दिनुभयो धन्यवाद र तपाईँका मनमा लागेका केही कुराहरू छन् अथवा मैले सोध्न बिर्सेका केही छन् भनेदेखि पनि अब त्यस्तो त केही छैन तपाईँहरूले यस्तो यस्तो पानी परेर यस्तो बाटो हुँदा नि यहाँसम्म धाइदिनु भयो है दुःख पाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद साथै मलाई धेरै धेरै माया गर्ने मेरो सम्पूर्ण प्यारा दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु सधैँ यसरी नै माया गर्दै जानु होला मलाई है अगाडि बढाइदिनु होला सपोर्ट गरिदिनु होला यति नै हो हुन्छ धन्यवाद छुटिन्छु भाइ।